नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हाँसोरोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल फाल्गुन 1 गते आइतबार फाल्गुन संक्रान्ति तदनुसार 13 फेब्रुअरी सन् 2022 का लागि प्रस्तुत गरिएको हो। अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैं 3 खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान पुरुषोत्तम श्रीकृष्णको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम श्री गणेशाय नमः। ओम राम ह्रीं रौं सः सूर्याय नमः। ओम नमो भगवते वासुदेवाय। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनाद विमोहित ब्रजवधू वृन्दावने सुन्दरम्। ध्यायेद् राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलम्। राजद् रत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम्। राजद् रत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम्। भगवान श्रीकृष्णको वन्दना गरिएको यस श्लोकको अर्थ हुन्छ, दिव्य रत्न जडान गरिएको अतिशय चम्किलो सिंहासनमा राज गर्नुहुने तथा वंशीको सुरिलो नादले वृन्दावनका ब्रज सुन्दरीहरूलाई विमोहित तुल्याउन समर्थ श्री राधाजीलाई एवं कौस्तुभमणिलाई धारण गरेकाले उरस्थल अर्थात् छाती समेत चम्किलो देखिने भएका, त्यसरी नै अनेकानेक रत्न किरीट कुण्डल आदिका साथमा पीताम्बर पहिरनु भएका भगवान श्रीकृष्णको ध्यान गर्नुपर्दछ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ संस्करणमा तपाईलाई म पुनः स्वागत गर्दछु। आज फाल्गुन 1 गते तदनुसार 13 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ शुक्ल द्वादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन यो सूर्य ग्रहको विशेष दिन हो। सूर्य ग्रहलाई ग्रह सभाको राजा तथा समस्त जगतको जीवनाधार मानिन्छ। सूर्य ग्रहले सिंह राशिका निमित्त राशि स्वामी, मेष राशिका निमित्त विद्या र सन्तानको कारक तथा धनु राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी सिंह राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक सूर्य, इष्ट देवता भगवान सूर्य वा माता गायत्री, शुभ दिन आइतबार, सहयोगी दिन मङ्गलबार र बिहीबार, अशुभ दिन शनिबार, शुभ रत्न माणिक्य, अशुभ रत्न नीलम, शुभ रङ कलेजी, अशुभ रङ कालो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 7 हुने गर्दछ। सिंह राशि हुनेका लागि ज्येष्ठ महिना, कन्या राशिको चन्द्रमा, मूल नक्षत्र शनिबार, जया अर्थात् तृतीय, अष्टमी र त्रयोदशी तिथि, मेष लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो सिंह राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ।
व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्त होस् भन्ने उद्देश्यले आज विशेषतः सिंह राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा सूर्य ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि सूर्य ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गा जल र रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजाआजाका साथमा रातो कपडा, सुन वा तामा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज आर्द्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा राहु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा राहुको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वादशी। यस तिथिलाई भद्रा र यज्ञप्रदा, यशप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ यज्ञमूर्ति भगवान नारायण। आज भगवान विष्णुको पूजा वा कुनै यज्ञ कर्मको सम्पादन गर्नाले मनुष्य सदैव विजयी बनी लोकपूज्य बन्न सक्दछ भन्ने मान्यता रहेको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त मकर राशि, चन्द्रमाका निमित्त मिथुन राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल फाल्गुन 1 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 फेब्रुअरी महिनाको 13 तारिक, साके 1943, नेपाल सम्वत 1142 सिल्लाथवा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज फाल्गुन सङ्क्रान्ति, भीष्म द्वादशी, तिल द्वादशी, गोदावरी स्नान, बटु, माघ यात्रा, सन्याडुली, नेवारी पर्व, त्रिपुष्कर योग छ बिहान 9:33 देखि साँझ 6:26 आजको मुहुर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त र कलश चक्रको। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष द्वादशी तिथि साँझ 6:26 त्यसपछि त्रयोदशी तिथि आर्द्रा नक्षत्र बिहान 9:33 त्यसपछि पुनर्वसु नक्षत्र, चन्द्रमा मिथुन राशिमा भोलि बिहान 5:21 त्यसपछि कर्कट राशिमा, प्रीति योग बेलुका 9:33 त्यसपछि आयुष्मान योग, सुरुमा बालवकरण साँझ 6:26 त्यसपछि कौलवकरण, आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा नैऋत्य साँझ 6:26 त्यसपछि दक्षिण, बारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्य मृत्यु बाण बिहान 7:04 पछि, काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण, सूर्योदय बिहान 6:45 सूर्यास्त साँझ 5:52 चन्द्रोदय दिउँसो 3:18 चन्द्रास्त मध्यरात्रिपछि 3:40 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:54 भित्र जन्मिएका बालबालिकाको नाम ङ अक्षरबाट, 2:54 देखि बिहान 9:33 भित्र जन्मिएका बालबालिकाको नाम छ अक्षरबाट, बिहान 9:33 देखि दिउँसो 4:09 भित्र जन्मिएका बालबालिकाको नाम के अक्षरबाट, दिउँसो 4:09 देखि राति 10:45 भित्र जन्मेका बालबालिकाको नाम को अक्षरबाट, राति 10:45 देखि भोलि बिहान 5:21 भित्र जन्मेका बालबालिकाको नाम ह अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये भोलि बिहान 5:21 भन्दा पहिले नै जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाहरूको मात्र कर्कट राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 4:29 देखि 5:52 यमघण्टा दिउँसो 12:19 देखि 1:42 गोलिककाल दिउँसो 3:05 देखि 4:29 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:56 देखि 12:41 शुभबार बेलाको दिउँसो 1:42 देखि 3:05 अमृतबार बेलाको दिउँसो 10:55 देखि 12:19 लाभबार बेलाको बिहान 9:32 देखि 10:55 को। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान
अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा साँझ 6:26 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री सोम प्रदोष व्रत, मनोद्वेग निवृत्ति तथा पुत्र प्राप्ति हेतु सौभाग्य सुरप्रदान कल्पादि माघ स्थानमा विघ्न भएको छ भने भोलिदेखि 3 दिनसम्म स्नान गरेमा पूरा फल पाइनेछ। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। अन्नप्राशन पास्ने गर्न, चुडा कर्म, छेवर गर्न, कर्णवेद, कान छेड्न, गृहवास्तु जुरेको दिन। द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने, कलश चक्र द्रष्टव्य। भोलि मृत्युबाण परेकाले मृत्युबाण विचार गरी कार्य गर्ने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नु हुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा मिथुन राशिमा चन्द्रमा छ। चन्द्रमाले दिनभरि र रातभरि मिथुन राशिमै विचरण गर्नेछ। भोलि बिहान 5:21 चन्द्रमाको राशि परिवर्तन हुन्छ र कर्कट राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको 6औं भावमा वृश्चिक राशिमा केतु, 7औं भावमा धनु राशिमा मङ्गल र शुक्र, 8औं भावमा मकर राशिमा सूर्य, बुध र शनिश्चर। आज बिहान 7:04 पछि मात्र सूर्यले राशि परिवर्तन गर्ने भएकाले उदयकालमा मकर राशिमै छ। 9औं भावमा कुम्भ राशिमा बृहस्पति र 12औं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रभाव पर्छ त आउनुहोस् विस्तृत लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि करियरको दृष्टिकोणले आजको दिन राम्रो रहनेछ। अभिभावक वा सिनियर्सले प्रदान गरेको जिम्मेवारी पूरा गर्ने दिन हो। त्यस्तो अवसर प्राप्त हुनेछ जसमा दत्तचित्त भएर काम गर्नुपर्ने हुन्छ। फुर्सद नमिल्ला तथापि मेहनतको नतिजा लाभप्रद रहनेछ। साँझसम्ममा हातमा नचिताएको पैसा प्राप्त हुनेछ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ कर्मचारीको सहानुभूति र प्रशंसा बटुल्ने दिन हो। कुनै नयाँ अवसर वा प्रस्ताव प्राप्त भएमा मौकाको फाइदा उठाउन नहच्किनुहोला। दूरगामी भविष्यमा यसले राम्रो फाइदा दिलाउनेछ। बोल्ने वा कला प्रदर्शन गर्ने ठाउँमा नलजाएको जाति हुन्छ। तेस्रो भावमा चन्द्रगोचर देखिन्छ, अत सामाजिक वा साङ्गठनिक कामका कारण नियमित कामधन्दामा असर पर्ने समय छ। दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्न सक्छ। तर आज आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने समय हो। तर कुरा काट्ने र शत्रुहरूको गतिविधि बढ्न सक्छ, सचेत हुनुपर्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगै साथीसँग भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय नै रहनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि शेयर मार्केट वा कुनै स्थिर काममा निवेश र लगानीको वातावरण देखिन्छ। मनमा सलबलाएका विचार र योजनालाई कार्यान्वयन गर्दा राम्रो हुन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो। मौखिक अभिव्यक्तिका माध्यमबाट नै सम्मान प्राप्त गरी प्रतिष्ठा बढाउने मौका पाइनेछ। अन्तर्वार्ता, परीक्षा, प्रतियोगिता आदिमा गरेको मेहनतको
शुभ फल प्राप्त हुनेछ। ज्ञानमूलक क्षेत्र र पढाइ लेखाइमा प्रगति हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। वस्त्र अलङ्कार आदि खरिद गर्ने मनसाय बन्न सक्छ। रोकिएको धन उठाउन प्रयास गर्नुहोस्, सफलता मिल्ने दिन हो। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले धन प्राप्तिको राम्रो योग छ अनि नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। व्यावसायिक जीवनको कुरा गर्दा सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धन वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन नहौसिने समय छ। नोकरी र सेवामूलक काम गर्नेका लागि दोहोर्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ र विशेष अवसर प्राप्त हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा शीघ्र धनार्जन गर्ने उपाय अवलम्बन गर्दा विचार पुर्याउनु राम्रो हुन्छ। प्रत्यक्ष अनुभूतिमा आधारित कुरामा मात्र विश्वास गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला। ससाना कुरामा पनि नोकझोक बढ्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययनप्रतिको लगावले व्यक्तित्वको विकासमा सु अवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि जोस जाँगर पलाउने तथा मन फुरुङ्ग हुने दिन छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। अध्ययनमा प्रगति हुनुका साथै प्रविधि र सिप समेत बढाउन सकिनेछ। उपहार पुरस्कार आदि हात लागि हुन सक्छ। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। बन्द व्यापार र रोजगारीका क्षेत्रबाट समेत सधैँभन्दा बढी लाभ मिल्नेछ। आँकेका ताकेका काममा सफलता मिल्नेछ। तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ, त्यसैले बहुप्रतीक्षित इच्छा र आकाङ्क्षा पूर्ण हुने समय हो। समय उपयोगी छ, जे गरे पनि सफलता हात पर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त नयाँ कामको थालनी गर्न अनुकूल समय रहनेछ। व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्नुहोला। कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। जागिरेहरूका निमित्त व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मनमा ठाउँ परिवर्तन गर्ने वा कार्यक्षेत्र बदल्ने सोच सलबलाउने दिन हो। त्यस्तो आकाङ्क्षा भएमा प्रयास गर्नुहोस्, सफलता हात पर्न सक्छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। घरायसी कामको चापबाट पनि छिट्टै फुर्सद पाइने समय हो। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने बताएमा सही निकास पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान् सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि जाली, झेली र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान र सचेत रहनुपर्छ। धनको मामिलामा कसैले फसाउने चेष्टा समेत गर्न सक्छन्। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा राम्रै फड्को मार्ने समय छ। थोरै प्रयास गर्दा समेत राम्रो उपलब्धि हात पर्न सक्छ। लागि परेमा रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि राम्रो रमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि विशिष्ट व्यक्तिको सामिप्य पाउन सकिनेछ। रोकिएको काम बन्ने तथा जिम्मेवारी समेत बढ्ने दिन हो। आएको मार्ग सबल बन्नाले थप हौसला प्राप्त हुनेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। राखन धरनप्रति सचेत हुने र तालसाँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनु पर्ने हुन्छ। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त महत्वाकांक्षाको भावना पलाउन सक्छ।
कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। व्ययस्थानको चन्द्र यात्राका कारण सवारी साधन चलाउँदा विशेष गरी घुम्ती र मोडमा सावधानी अपनाउनु पर्ने दिन हो। आफूले गल्ती नगरे पनि अरू कसैको लापरवाहीका कारण समस्या भोग्नुपर्ने हुन्छ। आम्दानीको नयाँ स्रोत पहिल्याउन आफूभित्रका विचार र योजनालाई कार्यान्वयन गर्न सक्नुहुन्छ। भावना र कल्पनामा रुमल्लिँदा मनमा वैराग्य र निराशा बढ्दैछ। प्रेम प्रसङ्ग र राम रमाइलोमा पनि मन लाग्दैन। तर आज अरूले नराम्रो व्यवहार गरेमा समेत कसैको अहित हुने काम गर्नु हुँदैन अनि कसैप्रति दुर्वाच्य नबोल्नु नै लाभदायक रहनेछ। याद गर्नुहोस्, आजको सङ्कल्प र आत्मविश्वासले दूरगामी भविष्यमा फाइदा दिलाउनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः भगवान् महाकालको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सरकारी काम वा राज्य पक्षको सेवा नै तपाईँको कार्यक्षेत्र हो भने आज कुनै विशेष काममा सफलता पाउन सक्नुहुन्छ। त्यस्तै शिक्षा दीक्षा र ज्ञानगुणका क्षेत्रमा खट्नेहरूले समेत साख र प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा सिनियर स्टाफ वा अभिभावक वर्गको सहानुभूति र शुभाकाङ्क्षा प्राप्त हुनाले कुनै नसुल्झेको गुत्थी सुल्झाउन मद्दत मिल्नेछ। सहयोगी अनुयायी वा छोराछोरीले समेत काममा सहयोग गर्नेछन्। सुख सुविधा जुटाउन वा भोगविलासमा रमाउन समय र धनको जोहो हुनेछ। काम विशेषले लाभ लिन सकिने कुनै यात्रामा निस्कने परिस्थिति समेत बन्न सक्छ। 11औं भावमा चन्द्रगोचर देखिन्छ। अत मान्यजनको सुझाव ग्रहण गर्नुका साथै परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। निष्ठाका साथमा मेहनत गरेमा फाइदा उठाउन सकिनेछ। व्यापार बट्टाका कुरा गर्दा जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तामेलीमा परेका कामको सम्पादन गरिने र नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगी साथीसँग रमाइलो गर्न मन हौसिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रतीक्षित इच्छा र आकाङ्क्षाको परिपूर्ति हुने समय छ। कर्मक्षेत्रमा गरिएको मेहनत र लगनशीलताका कारण विभिन्न अवसरले पछ्याउने तथा पदासीन व्यक्तित्वहरूसँग मित्रता बढ्ने दिन हो। गृहिणीहरूका लागि आफन्त वा बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। कर्तव्य पालनाका निम्ति गरेको त्यागको कदर हुनेछ। विचार र व्यवहारका प्रशंसकहरू बढ्ने समय छ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसीट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। छात्र छात्राको कुरा गर्ने हो भने क्यारियरको सोच सलबलाउने समय छ। कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम हिरण्यगर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूले नाम, दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त गर्ने दिन हो। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ पाउन सकिन्छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। पारम्परिक काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। कर्म प्राप्तिको प्रयासमा सफलता पाइनेछ। साथै श्रमको समुचित मूल्याङ्कन हुने समय छ। प्रशस्त आम्दानी हुनेछ। यद्यपि मान सम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि रहेको छ। 10औं भावमा रहेको चन्द्रमाको प्रभावले अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। विशेष ठाउँमा तपाईँको निर्णय र कार्ययोजनाले राम्रो स्थान पाउन सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त पैसाको मामिलामा कुनै किसिमको सम्झौता गर्नु हुँदैन। ऋण काट्ने नै परिस्थिति छ भने धैर्य भई पुनर्विचार गर्नुहोस्, किनकि अब समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पनि पाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्ना भित्री कमजोरीलाई खोजी खोजी पन्छाउने दिन हो। रहस्यात्मकतातर्फ रुचि जागृत हुन सक्छ। तर गोपनीय विषयवस्तु वा मानसिक उल्झनले तनाव बढ्ने दिन हो। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आज आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ। तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ। होस राख्नुपर्छ।
विद्यार्थीहरूका लागि महत्त्वाकांक्षा राख्नाले लक्ष्य पहिल्याउन सजिलो हुनेछ। कुनै योजना छन् भने अझ धेरै मेहनत गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि प्रभाव, साख, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। धन सम्पत्तिमा पनि वृद्धि हुनेछ। तर पनि रकम कलम सम्बन्धी कुनै विशेष निर्णय वा सम्झौता गर्दै हुनुहुन्छ भने त्यसको व्यवहारिक पक्ष र चुनौतीका बारेमा गम्भीरताका साथमा अध्ययन गर्नुहोला, नत्र दूरगामी भविष्यमा कुनै समस्या झेल्नुपर्ने हुन्छ। करियरका दृष्टिले राम्रो दिन छ। हाकिम वा सिनियर्सको कृपा पात्र बन्न सकिनेछ। पदोन्नति वा अवसरको खोजी गर्ने दिन हो। बोलीमा मिठास र व्यवहारमा नम्रता हुनु जरुरी छ, किनभने आज अभिव्यक्तिका माध्यमबाट सम्मान प्राप्त गर्ने दिन हो। 9औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले विश्वासको वातावरण बन्नाले राम्रो उपलब्धि हासिल हुने समय छ। जे गरे पनि तपाईँको चिन्तन र सोचको प्रशंसा हुनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि कालीगढी, मर्मत, सम्मार, काठपात, प्लास्टिकका र रबर सम्बन्धी कारोबारबाट लाभ पाउन सकिन्छ। तर असम्भव आशामा अल्झेर स्वास्थ्यप्रति असचेत नबन्नुहोला। जागिरेहरूका निमित्त लामो समयदेखि गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने सहयोगी र जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने विश्वस्त व्यक्ति वा आफन्तले नै विश्वासघात गर्ने दिन हो। अझ भ्रमका पछि कुद्ने हुँदा तनाव र झन्झट बढ्न सक्ने अनि बलजफ्ती गर्ने हुँदा चोटपटक नै लाग्न सक्ने दिन हो। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा खट्नुपर्दा घराइसी कामको बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मूड घरिघरि अशान्त बन्न सक्छ। योग र मेडिटेसन प्रति आकर्षित हुनु राम्रो हुन्छ, किनभने आज मेहनत गरेमा हरेक क्रियाकलापमा सफल बन्न सकिने दिन छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने दिन हो। हाकेताकेका जुनसुकै काममा विलम्ब हुन सक्छ। अल्छी गर्ने होइन, कडा परिश्रम गरेर काम निकाल्नु पर्ने हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि गोपनीयता बाहिरिनाले सामान्यतया तनाव हुन सक्ने तथा मनमा अनावश्यक भय र त्रास सिर्जना हुनेछ। यद्यपि आज मौज मजा र आनन्दको तीर्षता जाग्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि महत्त्वाकांक्षा र असम्भव आशामा अल्झेर बस्नु राम्रो होइन। घर परिवारको खुसीका लागि बित्दो काम भए पनि समय निकाल्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्। काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने हुन्छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ, तर टुप्पी कसेर मेहनत गर्ने समय छ। लापरवाही नगर्नुहोला। आयु क्षेत्रको चन्द्र यात्राका कारण बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा प्रतिबन्ध लगाएको राम्रो हुन्छ, तर टाढाको आफन्तबाट प्राप्त कुनै समाचारले सम्पूर्ण परिवारलाई रोमाञ्चित बनाउनेछ। आफन्त वा प्रियजनको अभावमा समय काट्न गाह्रो पर्ला। विवाह भनेको एउटै छानामुनि बस्नु मात्र होइन, त्यसैले याद गर्नुहोला, एक अर्कासँग भलाकुसारी गर्नु र समय बिताउनु पनि महत्त्वपूर्ण मानिन्छ। आजको काम भोलिका लागि भनेर पर सार्ने बानी छ भने भविष्यमा त्यसको नकारात्मक परिणाम झेल्नुपर्ने हुन्छ। बोल्दा, काम गर्दा, हिँड्दा, ड्राइभिङ गर्दा सतर्क र सावधान हुनु जरुरी छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि।
धनु राशि उनीहरूका लागि मनोरञ्जन र रमझममा रमाउन पाइनेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेम प्रसङ्ग र मनोरञ्जनका लागि अनुकूल समय छ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। साथीभाइ र आत्मीयजनसँग भेटघाट हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। साथीभाइबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। पेसा व्यवसाय वा बन्द व्यापारबाट लाभ मिल्नेछ। स्वास्थ्य स्थितिमा अनुकूलता हुनेछ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। सातौँ भावमा चन्द्र गोचर देखिन्छ। अत रूप सौन्दर्य र साजसज्जाप्रति झुकाव बढ्ने दिन हो। बोलीमा विशेष मिठास घोलिएको हुँदा कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त व्यापारिक दृष्टिकोणले राम्रो समय छ। गरेको मेहनतले सार्थक परिणाम प्रदान गर्नेछ। प्रभाव र प्रभुत्व बढ्ने समय छ। तर रिस आवेग र शीघ्रतामाथि बन्देज लगाउनु बेस हुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो काममा मात्र एकोरिएर लागि पर्नुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने फाइदा हुने र लाभमूलक क्षेत्रमा मनको आकर्षण रहनेछ। शरीर स्वस्थ रहनुका साथै गरेको कर्मफलका रूपमा धनको वर्षा नै हुने सङ्केत देखिन्छ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत सम्बन्धतिर प्रतिष्ठाको योग छ। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि झगडालु र घमण्डी मनोवृत्तिको उदय हुनेछ। तर कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने खेलबाड र मनोरञ्जन त्याग्नुहोला। आजका लागि शुभ रङ पहेँलो वा रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि उनीहरूका लागि चिन्ता, शङ्का र चिडचिडेपन बढ्ने समय भएकाले आजको दिन रिस आवेग र अनियमितताप्रति सचेत भएर व्यवहार गर्नुपर्ने दिन हो। जीवनसाथी, व्यापारिक साझेदार वा प्रेमी प्रेमिकाले एक अर्काको व्यवहारमा लचिलोपन प्रस्तुत गर्नु ठिक हुन्छ। बोलीमा मिठास र व्यवहारमा नम्रता तपाईँका गहना बन्न सक्छन्। लेनदेनको कारोबारमा सतर्कता अपनाउनुहोला। अझ मावली वा कुटुम्ब पक्षमा गरेको व्यवहार झन् हानिकारक बन्न सक्छ। भविष्यलाई सुदृढ तुल्याउन गुरुजन, सिनियर्स वा मान्यजनको वचन शिरोधार्य गर्दा लाभ हुनेछ। न्याय प्रशासन र सुरक्षा निकायमा कार्यरत व्यक्तिले कुनै शुभ समाचार सुन्न पाउने दिन हो। 6औँ भावमा रहेको चन्द्रमाको प्रभावले कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो। तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि प्रतिकूल परिस्थिति र कठिनाइको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। तर पनि आफ्नो साख राख्न सकिने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा झैझगडा र मुद्दा मामिलाभन्दा एक कदम पछाडि हटेको जाति हुन्छ। तर आज त्यस्तो ज्ञान प्राप्त हुने दिन हो जसले भविष्यमा राम्रो काम गर्न सक्छ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित काम धन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ। तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। पढाइमा लगाव बढाउनुहोस्। सोचेको रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि बौद्धिक क्षेत्र र ज्ञान गुणमा रमाउने व्यक्तिका लागि महत्त्वपूर्ण र लाभदायी समय छ। छोराछोरीका तर्फबाट समेत राम्रो देखिन्छ। बुद्धि क्षेत्र र चिन्तनमा सक्रियता आउने समय हो। आजको चिन्तन र उपायले केही न केही काम गर्न सक्छ। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिया काम बन्ने योग छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। अभिप्रेरणा जनाउनेहरू प्रशस्तै भेटिनेछन्। प्रेम जीवन उल्लासपूर्ण रहनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुर्नेछ। 5औँ भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले
प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। व्यापार बट्टाको कुरा गर्दा आफ्ना लागि भन्दा पनि अर्काको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्, केही न केही लाभ मिल्नेछ। जागिरेहरूका निमित्त व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर पाउन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कार्यक्षेत्रमा सन्तोषजनक परिस्थिति नै देखिन्छ, तर घर परिवारमा कुनै स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। सम्पर्क राखी खै खबर बटुल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक समस्याले खिन्न बनाउनेछ, तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतको राम्रो रिजल्ट आउन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम वाग्देव्यै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला, त्यस्तै गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री, हात हतियार, निर्माण सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सहयोगी वा जुनियर कर्मचारीका कुरा सुनेमा वा सहयोग लिएमा कुनै काम सम्पादन गर्न सघाउ पुग्नेछ। घर परिवारमा पनि अर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि सामाजिक सम्बन्धमा विस्तार हुनेछ र प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। गृहिणीहरूका लागि व्यस्त रहनुपर्ने वा दौडधुप गर्ने समय हो, तर पनि एक किसिमको जमघट र राम्रो माइलोमा सरिक हुँदा मन प्रसन्न नै रहनेछ। बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो। प्रेम जीवनमा मन एकदमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। सुखभावको चन्द्र यात्राका कारण आलस्य र थकानको अनुभूति गर्ने समय हो। आपसी सम्बन्धमा विश्वासको कमी देखा पर्नेछ। अभिभावक वा नातागोताको कुनै ज्येष्ठ सदस्य वा आफन्तको स्वास्थ्यमा समस्या देखिने समय छ। आजको दिन सेवा र चाकरीमा बित्न सक्छ। बौद्धिकता र ज्ञानगुणको क्षेत्रमा समय दिन पाइँदैन। सँगै साथी र आफन्तले भने जस्तो सहयोग पुर्याउन सक्दैनन्। आवेग र क्रोध आजका शत्रु हुन्। घर बाहिर निस्कने वा परदेशको यात्राको योजना छ भने स्थगित गर्नु बेस हुन्छ। त्यस्तै देश परदेशमा बस्नेले आज घर र घराइसी परिवेशको सम्झनामा केही समय बिताउनेछन्। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहने सम्भावना छ। आज कतै कतै बादलका थेग्ला थेग्ली देखिए पनि सामान्यतया देशभरि नै मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, सुखद रहोस्, शुभ रहोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, हाके ताकेका चिताएका सम्पूर्ण कामहरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।